श्रीमान श्रीमतीले एक आपसमा कहिल्यै पनि यस्ता कुराहरू गर्नु हुँदैन। पति पत्नीको सम्बन्ध भनेको त 7 जन्मसम्म हुनुपर्छ भनेर 7 फेरो लिएर अग्नि साँची राखेर त्यो पनि हैन 7 फेरो लिएर वैवाहिक जीवनमा प्रवेश गराइन्छ। हाम्रो संस्कारमा एक अर्काप्रति समर्पण पनि हुनु पर्यो, त्यागको भावना पनि हुनु पर्यो, एक अर्काको अस्तित्व स्वीकार्न पनि सक्नु पर्यो, अनि मात्रै पति पत्नीमा हिन्छ। पहिलो कुरा जन्म जन्म सँगै जिउने र मर्ने कसम खाएर त्यो पनि अग्नि साक्षी राखेर सम्बन्ध अगाडि बढाइएको यति पवित्र नातालाई मजाक चाहिँ नसम्झिनुस् है कसैले पनि, र दुनिया टोल समाजका अघिल्तिर मजाक नबन्नुहोस् अथवा मजाक नबनोस् तपाईहरुको सम्बन्ध। यो अनुरोधी कामना मैले तपाईलाई गरे। पति पत्नीको सम्बन्धलाई बलियो बनाइराख्न धेरै कुराहरुमा ख्याल राख्नै पर्ने हुन्छ। पहिलो कुरा विश्वास हो, दोस्रो सम्मान हो। यी दुई बाहेक अरु केही कुराहरु पनि छन् जुन म आजको अंकमा तपाईलाई चर्चा गर्छु। आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताउनु भएको बहुतै महत्त्वपूर्ण र बहुतै रोचक सन्दर्भ यो अंकमा म तपाईलाई बताउन गएको छु। ध्यानपूर्वक भिडियो अन्तसम्म हेर्नुहोला। श्रीमान श्रीमतीले एक आपसमा यी कुराहरु कहिले गर्न हुँदैन। पति पत्नीले सबैभन्दा पहिला बिर्सन नहुने कुरा भनेको पति र पत्नी भएको बेला तेस्रो व्यक्तिको चर्चा गर्न हुँदैन, तेस्रो व्यक्तिको प्रशंसा गर्ने काम कहिले गर्न हुँदैन। धेरै मान्छेहरूले यही कारणले, घटना सामान्य हो, विषय एकदम सामान्य छ हैन, अर्काको कुरा नगरिकन कसरी चल्छ जिन्दगीमा मान्छेलाई लाग्न सक्छ, तपाईलाई लाग्न सक्छ। पहिला सुन्नुस्, यो कुरा तपाईले ध्यान राख्नुस् कि तपाईलाई कुनै व्यक्ति एकदमै राम्रो लाग्यो, तपाईको अफिसमा, तपाईले काम गर्ने ठाउँमा, तपाईको पसल अगाडि, तपाईको पसलसँगै टाँसिएको अर्को पसल एक साउजी कोही हुन सक्छ, तपाई कहीँ जानुभएको थियो, कहीँ जाँदा हैन त्यो मान्छे एकदम मन पर्यो, राम्रो लाग्यो। पुरुषलाई कुनै स्त्री राम्रो लाग्यो, स्त्रीलाई कुनै पुरुष राम्रो लाग्यो हैन, राम्रो त लाग्छ नि हैन, राम्रो त मान्न पाइयो नि, तर उसको चर्चा प्रशंसा बिल्कुलै पति पत्नीले आपसमा नगर्नुस् है। त्यस्तै पत्नीलाई कुनै छोरा मान्छे राम्रो लाग्यो, असल लाग्यो, ज्ञानी लाग्यो, ह्यान्डसम लाग्यो भने उसका विषयमा श्रीमानका अगाडि चर्चा प्रशंसा नगरेकै राम्रो हुन्छ। यसले श्रीमानको मनमा चिसो हैन चिसो पसाउँछ। सम्बन्धमा बिस्तारै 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 धमेराको काम गर्दै लैजान्छ एउटै कारणले। ए तँलाई अब त्यो मन पर्न लाग्यो, अहिले भन्दैनन्, तपाईलाई रिस उठेको दिन खोल्छन् त्यो कुरा। श्रीमान श्रीमतीले अर्को गर्न नहुने कुरा भनेको के हो थाहा छ? विगतका कुरा कहिले पनि नकोट्याउनुस्। एक अर्काको विगतलाई कहिले पनि कोट्याउनु हुँदैन यदि तपाईहरुले आफ्नो सम्बन्धलाई मजबुत बनाउन चाहनुहुन्छ भने। कतिपय श्रीमान श्रीमती विवाह अघिका अफेयरका कुरा मजाक मजाकमा जिक्छन्, अनि कुरा गर्दा गर्दै केही हुन्न के भन त, अब त्यो तिमी हामी त तपाईहरु त लोग्ने स्वास्नी भइसक्यौं त अब के हुन्छ र विगतका कुरा, जसको नि विगत भइहाल्छ नि भनेर हाँसी मजाकबाटै कुरा सुरु गर्ने हैन, अनि कुरा गर्दा गर्दै के हुन्छ त्यसले विशाल रूप लिन्छ, विकराल रूप लिन्छ, त्यसैका घर झगडा सुरु हुन्छ। कहिलेकाहीँ यो झगडा सम्बन्ध विच्छेदसम्म पनि पुग्न सक्छ। हिजो के थियो? तपाईको श्रीमानको अफेयर कोसँग थियो, तपाईको कोसँग थियो हैन, यस्तो कुरा कोट्याउँदैन कोट्याउनुस्। यदि तपाईको श्रीमानको अफेयर हिजो थियो भने तपाईले विवाह अघि सोच्नु पर्थ्यो नि, अहिले आएर श्रीमतीका कुनै कुरा अथवा श्रीमतीसँग कुनै केटा पछि लागिरहन्थ्यो भन्ने कुरालाई लिएर, सँगै कलेज जान्थे भन्ने कुरालाई लिएर जिस्किँदै ठट्टा गर्दा गर्दै हिँड्थे, ठट्टा गरेर हिँड्थे, मैले देखेको थिएँ अथवा फलानुले सुनाएको थियो भनेर तिमीहरूको खास सम्बन्ध के थियो भनेर अहिले आएर कोट्याउँदा सोध्दा के रूप लिन्छ, कस्तो रूप लिन्छ सोचौँ त एकपटक है। हामीमा एकदम धेरै विश्वास छ, हामी अब यो सुरु गर्ने बेलामा यसरी सुरु गर्ने, तर कुरा गर्दै गइसकेपछि त्यसले विकराल रूप लिन सक्छ। श्रीमान श्रीमती बीच मध्ये अथवा श्रीमान श्रीमती बीच एउटा रिसाउँदा अथवा रिसाएको बेलामा अर्को नबोलेकै राम्रो हुन्छ। शान्त रहनुस्, क्रोधलाई काबुमा राख्नुस्। जब एउटाको रिस समाप्त हुन्छ अर्कोले नरिसाइकन सम्झाउने हो। जब सोच विपरीत हुन्छ, राय फरक हुन्छ, तब मत फरक हुन आउँछ। त्यस बखत एकले अर्कोको कुरा सुन्नु बुद्धिमानी हुन्छ। उल्टो उक्त समयमा हाउभाउ समेत क्रोधले मिसिएको हुँदैन। त्यस्तै श्रीमती घरमा भएको बखत पनि हैन पति अफिस को टेन्सनले थाकेर आएको हुन सक्छन्, हाकिमको व्यवहारले तनावमा हुन सक्छन्, कुनै काम बिग्रिरहेको हुन सक्छ। यस्तो अवस्थामा पत्नीले घरभित्र छिर्नासाथ हैन रिसाउने, झर्कने, चर्को वचन लगाउने होइन कि शान्त स्वभावले श्रीमानको रिस, टेन्सन, थकान दूर भएपछि के कुरा गर्ने हो, त्यो कुरा गर्नेतिर लाग्ने हो है, ताकि सम्बन्ध टिकिरहन्छ, ताकि सम्बन्ध मजबुत हुन्छ। मनुष्यको चरित्र प्रभाव को आधार में भर पर्छ कि उसको जस्तो प्रभाव बाहिर रहन्छ त्यस्तै चरित्र बन्छ। तसर्थ प्रभाव में पनि पति पत्नीले ख्याल राख्नुपर्छ। स्त्रीलाई कोमलता, नरमता र शीतलता को रूप में, शालीनता को रूप में लिइन्छ, तर हाथ का पांच औंला बराबर नभए जस्तै कतिपय स्त्रीहरू यी गुण नभएका, यी गुण हीन भएर जन्मिएका हुन सक्छन्, पुरुष पनि हुन सक्छन्। त्यस्ता खराब नेचर का स्त्री पुरुषहरू तपाईको भाग्यमा अथवा तपाईको भाग्यमा परेका हुन सक्छन्। तपाईले अहंकार देखाउन थाल्नुभयो, क्रोध देखाउन थाल्नुभयो, रिस देखाउन थाल्नुभयो, अब त्यो रिस देखाएर हप्काएर थर्काएर तहलाउने कोसिस गर्न थाल्नुभयो भने के हुन्छ, आफ्नो प्रतिष्ठा पनि जान्छ, आफ्नो इज्जत पनि जान्छ, जसले आफ्नो सामाजिक आचरण बिग्रन सक्छ। तसर्थ बात बातमा रिसाउने स्त्रीबाट, बात बात में रिसाउने पुरुषबाट सतर्क रहनुस्। प्रत्येक कुरा में रिसाउने, झर्कने स्त्रीमाथि विश्वास को प्रश्न पनि एकतर्फबाट उठ्न सक्छ भने अर्कोतर्फ सकेसम्म समझाएर एक्लै अर्कालाई फकाएर एक्लै अर्कालाई प्रेमले काबूमा ल्याउने कोशिश हमेशा गर्नुपर्छ, ताकि ए भनेर इगो देखाउन थाल्यो भने समस्या सम्बन्धमै आउन सक्छ। त्यसकारण मेरो प्यारे महोदय, मैले यी कुराहरु तपाईलाई किन गरिरहेको छु भने आज धेरै जसो सम्बन्धहरु बहुत मिठो प्रेमबाट सुरु भएको सम्बन्ध हैन, जस्तो परिस्थिति आए पनि मलाई तिमी भए पुग्छ भन्ने वाक्यांशबाट सुरु भएको सम्बन्ध आज कि त छैनस् कि म छैन भन्ने परिस्थितिमा किन आइपुग्छ त। आज धेरै सम्बन्ध, धेरै भन्दा धेरै दाम्पत्यहरुमा, दाम्पत्य सम्बन्धमा यस्ता अविश्वास बाट सुरु भएर सम्बन्ध विच्छेदसम्म पुगेका घटना परिघटनाहरू धेरै छन् हाम्रो समाजमा। त्यसकारण मेरो प्यारे महोदय, तपाईको सम्बन्ध बच्नुपर्छ, मेरो सम्बन्ध बच्नुपर्छ, हाम्रो सम्बन्ध, हाम्रो दाम्पत्य सम्बन्ध जहिले पनि सुखमय हुनुपर्छ भन्ने अर्थमा मैले यो भिडियो तपाईको लागि तयार पारेको। कस्तो लाग्यो? यी कुराहरू सुनिसकेपछि तपाईको मनमा जागेका कुराहरू कृपया सभ्य भाषामा कमेन्टमा लेखिदिनु होला। तपाईका विचारका विराट मौलाहरूलाई सदैव म सम्मान गर्नेछु। महत्त्वपूर्ण साथ र समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा तपाईलाई मुरीमुरी धन्यवाद नदिइरहन सक्दिनँ र अर्को भिडियोमा अर्को विषयवस्तुका साथ तपाईलाई भेट्ने वाचा गर्दै अहिले छुट्ने अनुमति माग्छु। जय होस्।